नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डक्टरमा विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी रुगा यस कार्यक्रममा खोकी ज्वरोको विषयमा छलफल गर्नेछौँ अहिले अब जाडोको मौसम सुरु भइसकेको छ विन्टर सुरु भइसकेको छ र हामीमध्ये धेरैजसोलाई खोकी लाग्ने गर्छ ज्वरो आउँछ र यसबाट विशेष गरेर बच्चा र वृद्धलाई बचाउन आवश्यक हुन्छ आज हामी यसै विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ आजको यस कार्यक्रममा हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ ग्रान्डे इन्टरनेसनल हस्पिटल थापासीका छाती रोग विशेषज्ञ डाक्टर रवि महज्यू उहाँलाई स्वागत गर्दछु म कार्यक्रममा स्वागत छ धन्यवाद नमस्ते अब विन्टर सुरु भइसक्यो हेर्नुहोस् अब कोल्ड एलर्जी भनौँ न रुगाखोकी हजुर सुरु भइसक्यो कस्ता किसिमका सङ्क्रमणहरू हुनसक्छन् कति किसिमका रुगाखोकीहरू हुन्छन् बेसिकल्ली यो जाडो महिनामा अथवा कुनै पनि समयमा हुने सङ्क्रमण चाहिँ भाइरल र ब्याक्टेरियल ओके दुई प्रकारका किटाणुले गर्दाखेरि हुने हुन्छ हजुर त प्रायः जसो भाइरल इन्फेक्सन नै बढी हुन्छ ओके अनि त्यसले गर्दाखेरि चाहिँ अब सास खोकी लाग्ने छेउछेउ आउने नाक बन्द हुने जुन हाम्रो सामान्य भाषामा रुगा भन्दछौँ अथवा त्योभन्दा अझ कडा रूपले भने निमोनिया हुनसक्छ पहिल्यै कसैको सास प्रश्वास सम्बन्धी समस्या छ अथवा मुटुको समस्या छ भने त्यसमा अझ कडा खालको निमोनिया लाग्ने श्वास प्रश्वासमा अझ बढी कठिनाइ आउनेसक्छ यसले गर्दाखेरि ओके अब डक्टर साहबलाई म भनौँ न वृद्धतिर जाउँ हजुर हाम्रो हजुरआमा हजुरबुवाहरू होइन जो चाहिँ अब सिक्स्टी सिक्सटी फाइभ क्रस गरिसक्नुभयो उहाँहरूलाई कस्तो किसिमको सङ्क्रमण हुनसक्छ उहाँहरूलाई पनि हुने खालको सङ्क्रमण चाहिँ यी दुई खालकै नै हुन् हजुर भाइरल इन्फेक्सन र ब्याक्टेरियल इन्फेक्सन नै हुन् चाहिँ तर उहाँहरूको चाहिँ कस्तो हुन्छ भने जसो चाहिँ अब त्यो उमेरले गर्दाखेरि पनि अब त्यो अङ्गहरू पनि कमजोर भएका हुन्छन् धेरै जसोलाई त पहिलेदेखि नै सिओपिडी सुगर अनेक प्रकारको समस्या पहिल्यै भइसकेको हुन्छ भइसकेको हुन्छ त्यस अवस्थामा इन्फेक्सन भएमा सङ्क्रमण भएमा अझ जटिल अवस्था ल्याउन सक्छ त्यसले ओके okay. त्यही भएर यसमा चाहिँ सावधान भएर यो सङ्क्रमणहरूबाट बस्ने उपायहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ कस्तो खा किसिमको उपायहरू त्यसमा चाहिँ अब जस्तो भाइरल इन्फेक्सनकै कुरा गरौँ त्यो रुगाखोकीको कुरा गरौँ भाइरल इन्फेक्सन चाहिँ प्रायः जसो कम्युनिकेबल बन, भन् भनाएको मतलब चाहिँ एक आपसमा सर्ने खालको हुन्छ छिउ गर्दाखेरि हातबाट होइन त्यसो गर्दाखेरि सर्ने खालको हुन्छ त्यही भएर सकेसम्म रुगा लागेको मान्छे चाहिँ वृद्ध वृद्धाको नजिक नपर्ने ना के जानु छ भने मास्क लगाएर जाने अनि घर बाहिरबाट घरमा जाँदाखेरि हात धुने अथवा पटक पटक हात धुने बानी गर्ने शरीरसम्म काहीँ छोएर हात मुखतिर लाउने बानी हुन्छ कसैको त्यस्तो बानी नगर्ने नगर्ने अनि अर्को चाहिँ अब आजभोलिको चाहिँ मान्यता के छ भने पैँसठी वर्ष नागिसकेका मान्छेहरू सबैले चाहिँ निमोनिया र इन्फ्लुएन्जाको खोप लगाउनुपर्छ भनी संसारभरि नै त्यो मान्यता छ तर पहिला कसैले अब त्योभन्दा कम उमेरको छ तर सास श्वास प्रश्वास सम्बन्धी पहिला समस्या पहिल्यैदेखि छ भने उनीहरूले पनि उहाँहरूले पनि त्यो खोप लगाउनु चाहिँ फाइदाजनक हुन्छ अब जस्तो डक्टर साहबले खोपको कुरा गर्नुभयो नि हामीले पहिला पनि यस कार्यक्रममा खोपको विषयमा छुट्टै इन्टरभ्यू गरेका थियौँ अब जसरी बच्चाहरूलाई त खोप लाउने एकदम भनौँ न यो त अति आवश्यकै छ बच्चाहरूको खोप त हामी बच्चा जन्मेपछि यति यति समयमा लाउन जान्छौँ नै तर वृद्धहरूलाई चाहिँ वृद्ध वृद्धलाई चाहिँ खोप लगाएको त्यति पाइँदैन यो सर्कुलेसनमै राख्नु मिल्छ कि राखेको छ कि छैन के छ डक्टर यो चाहिँ अब सरकारले चाहिँ त्यसरी बच्चालाई जस्तै गरी नै यति यति महिनामा खोप लगाउने भनेर त्यसको त्यस्तो योजना बना चाहिँ बनाएको छैन छैन तर अब संसारभरि नै अब विशेष गरी विकसित देशहरूमा त सबैले नै पैँसठी पैँसठी वर्ष नागिसकेपछि खोप लाउनुपर्छ भन्ने छ हामीका चाहिँ अब जनचेताको चेतनाको अभावमा कहिलेकाहीँ अब भ्याक्सिन पनि अभाव भइदिन्छ हजुर होइन त्यसले गर्दाखेरि चाहिँ त्यति प्रभावकारी हुन सकेको छैन र यसमा हामीले जनचेतना पनि जोगाउनु आवश्यक छ र सरकारले पनि यसमा पहल गर्नु आवश्यक छ अझै अब विभिन्न कुरा सरकारले फ्री गरेको छ डायलाइसिसदेखि लिएर मुटुको स्टेन्टहरू होइन त्यस्तो यो खोपहरू पनि अझ निशुल्क गर्न सक्यो भने होइन त्यसले गर्दा आउने सम्भाव्य जुन कठिनाइहरू छ त्योबाट चाहिँ बचाउन सकिन्छ कुनै वृद्ध वृद्धलाई ज्वरो आयो रुवा खोकी सुरु भयो रुवा सुरु भयो हजुर कति दिनसम्म हामीले घरमा प्राथमिक उपचार गराउनु गर्न सक्छौँ र कति दिनपछि चाहिँ अस्पताल लिएर जानुपर्छ रुगा अब सामान्य अरू पहिला पुरानो पुरानो कुनै समस्या छैन यत्तिकै सामान्य खालको रुगा लायो भने चार दिनसम्म अथवा पाँच दिनसम्म कुर्न सकिन्छ तर पहिला यस्तो उदाहरणको लागि हामी जुन दम भन्छौँ यसलाई मेडिकल भाषामा चाहिँ सिओपिडी भनिन्छ सिओपिडी अथवा एजमा भनिन्छ भनिन्छ त्यस्तो मानिसमा रुगा लगायो भने चाहिँ तुरन्तै चिकित्सकको सुझाव लिनु नै उचित हुन्छ ओके okay. त्यसले कडा रूप नलियोस् नलियोस् समयमै त्योबाट बचाउन सकियोस् भनेर चाहिँ तुरन्तै सल्लाह लिनु उपयुक्त उपयुक्त जसलाई दम छ हजुर उहाँहरू चाहिँ तुरन्त अस्पताल जानु पऱ्यो हजुर र जसलाई भर्खरै मात्रै रुगा रुगा मात्रै लागेको छ भने चाहिँ चार दिनसम्म हजुर रुगा लागेको छ पुरानो अरू कुनै समस्या छैन सामान्य खालको रुगा छ भने हेर्न सकिन्छ त्यसलाई बच्चाहरूको केसमा के चलाउँछ बच्चाको केसमा पनि अब त्यस्तै नै हो अब पहिला पुरानो जस्तो दम भएको बच्चा बच्चाहरूलाई पनि दम हुन्छ हुन्छ तर त्यसलाई चाहिँ प्रायः जस्तो चाहिँ त्यो एज्मा भन्छौँ हामी बच्चाहरूमा वृद्धमा चाहिँ प्रायः जस्तो सिओपिडी भन्ने हुन्छ सिओपिडी भन्ने त्यस्तो एजमा भएको बच्चालाई नै रुगा लगायो भने चाहिँ तुरुन्तै सल्लाह लिनु नै राम्रो हुन्छ किन त्यसले कडा रूप लियो भने चाहिँ अस्पतालले भर्ना गर्नुपर्ने आइसियुमा राख्नुपर्ने कहिलेकाहीँ त सास कृत्रिम सासको मेसिनमा राख्नुपर्ने अवस्था नै आउन सक्छ आउन सक्छ हजुर तर त्यो अवस्थाबाट बचाउन सकियोस् भनेर समयमा नै देखाउनु नै राम्रो हुन्छ भाइरल इन्फेक्सनको लक्षण र यसको सिभिरिटी के हो र ब्याक्टेरियल इन्फेक्सनको लक्षण र सिभिरिटी के हो हजुर जस्तो भाइरल भन्दा नै मैले भने विभिन्न प्रकारका भाइरसहरू छन् कुनैले त्यति कडा रूप लिँदैन जस्तो अब राइनो भाइरस भन्ने हुन्छ त्यसले खालि सामान्य रुगा मात्रै लाग्छ शरीरले आफैले नै त्यसलाई बिसु पारेर लान्छ जस्तो इन्फ्लुएन्जा यहाँहरूले सुन्नुभयो होला विभिन्न प्रकारका इन्फ्लुएन्जाहरू छ हजुर तिनीहरू चाहिँ असाध्यै कडा रूप लिन सक्छन् त्यो भाइरल भनेर एकदम जनरलाइज गर्नु पनि मिल्दैन मिल्दैन त्यो कस्तो खालको हो भनेर पत्ता लगाउनुपर्ने हुन्छ हजुर त्यही भएर त्यही भए त्यही भएको हुनाले चाहिँ मेरो सुझाव चाहिँ चिकित्साहरूको सल्लाह बमोजिम नै अगाडि बढ्नु ठिक हुन्छ ठिक हुन्छ हजुर ब्याक्टेरियल इन्फेक्सन भन्नाले चाहिँ ब्याक्टेरिया भनेर चाहिँ अब त्यो भिन्न प्रकारको किराडो भयो हजुर ब्याक्टेरियाको चाहिँ प्रायः जसो औषधिले ब्याक्टेरिया मर्छ भाइरसको चाहिँ खासै आफै शरीरबाट शरीरले नै त्यसलाई विषो पार्ने हो हजुर ब्याक्टेरियल इन्फेक्सनलाई चाहिँ हामीले एन्टिबायोटिक दिन्छौँ केही केही समयको लागि त्यो अवस्था हेरेर त्यो चाहिँ एन्टिबायोटिकले किटाणुलाई मार्छ त्यसपछि क्रमिक सुधार हुँदै जान्छ भाइरल इन्फेक्सनमा पनि त एन्टिबायोटिक दिइन्छ नि त्यो चाहिँ इन्फेक्सन नहोस् भनेर हो कि भाइरल इन्फेक्सन चाहिँ यस्तो हुन्छ तपाईँको जस्तो यो इन्फ्लुएन्जा भाइरस भयो भने त्यसको लागि चाहिँ औषधी छ है त अरू खालको भाइस भाइरसको लागि चाहिँ औषधी छैन जुन सामान्य हामीलाई यो रुगाको रुगा, रुगा लगन भाइरसहरूमा त्यो भावनाले अब त्यसमा एन्टिबायोटिकको खासै रोल हुँदैन भाइरल इन्फेक्सनमा मात्रै तर कहिलेकाहीँ भाइरल इन्फेक्सन भएको मान्छेलाई पछि गएर त्यही माथि चाहिँ शरीर इम्युनिटी अलिकति कमजोर हुन्छ होइन र श्वासपोश्वास जुन नलीका जो, जो कोषहरू छन् तिनीहरूमा त्यसले असर गर्ने भावना त्यहाँ गएर ब्याक्टेरियल इन्फेक्सन भइदिन्छ त्यस्तो अवस्थामा चाहिँ एन्टिबायोटिक चाहिँ प्रभावकारी हुन्छ अन्यथा सिर्फ भाइरल इन्फेक्सन भएको ठाउँमा चाहिँ एन्टिबायोटिकको खासै त्यसको भूमिका हुँदैन अब डक्टर साहब यो रुगाको कि लाग्दाखेरि आफूलाई कसरी बचाउने हजुर अथवा वृद्ध वृद्धाले वृद्ध वृद्धाको हेरचाह कसरी गर्ने र आफैले पनि उहाँहरूले आफूलाई कसरी स्वस्थ राख्नेतिर के के मेजेजहरू अप्नाउनु पर्छ हजुर त्यो यो जाडोको महिना सुरु भइसकेपछि रुवा खोकी धेरैलाई लाग्छ सबभन्दा मुख्य कुरामा चाहिँ रोग लाग्नै नदिनु राम्रो लागेर उपचार गर्नुभन्दा एक्ज्याक्टली exactly. त्यो त्योभन्दा रोग लाग्नु नदि कसरी नदिने भन्दाखेरि अब अघि पनि हामीले कुरा गऱ्यौँ जस्तो कोही रुगा लागेको मान्छे छ भने त्यो घरमा सकेसम्म बिरामी वृद्ध वृद्धाको नजिक नजाने जानु पऱ्यो भने मास्क प्रयोग गर्ने हात धुने पटक पटक हात धुने हातले नाकमा मुखमा छुनी बानी छ भने त्यस्तो बानी नगर्ने नगर्ने हजुर हजुर Uh, र जुन पुरानो औषधिहरू छ त्यो औषधिहरू चाहिँ नियमित लिने लिइरहनु लिइरहनु पऱ्यो त्यो औषधि छोड्नु भएन हजुर तर के गरी रोगको लक्षण देखिएमा तुरन्त सल्लाह लिनु चाहिँ उचित हुन्छ चिकित्सकमा गएर सल्लाह लिनु हजुर हजुर अब घरमा बसेर जुन भनिन्छ नि साहब बाफ लिनु तातो पानी खानु हजुर सुपहरू खानु लिक्विडहरू खानु भनेर यो के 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 छ यसमा चाहिँ त्यो प्रायः जसोले चाहिँ चिसोले गाह्रो बनाउँछ विशेष गरी यो दम भएको मानिसहरूमा एजमा सिओपिडी भएको मानिसहरूमा त्यो तातो कुराले फाइदा गर्छ अनि यो इन्फेक्सन भएको बेला ज्वरो आएको बेला चाहिँ शरीरमा पानीको मात्रा अलिक कम हुन्छ त्यसो भए सकेसम्म हाइड्रेसन भन्छौँ हामी पानी चाहिँ यथेष्ट मात्रामा खानु राम्रो हुन्छ फाइदाजनक हुन्छ त्यसले ओके बाफ लिनु भन्छ नि डक्टर साहब कसैले पानीमा भिक्स हालेर बाफ लिन्छन् हजुर कसैले नर्मल त्यतिकै लिन्छन् कुन चाहिँ फाइदाजनक हुन्छ अब यसमा भिक्सको बारेमा अब त्यो थे हाम्रो क्षेत्र नै परेन त्यो खासै अध्ययन भएको पनि छैन तर कसैले त्यसले फाइदै गर्छ भने त्यो भिक्स हालेर बाफिनु खासै त्यति नोक्सान गर्दैन त्यसले त्यसले नोक्सानी आफ्नो फाइदा महसुस भएको छ भने त्यो लिन सकिन्छ घरेलु उपचार छ अब अदुवा पानी खान्छन् पानी कसैले कागती पानीमा हनी मह हालेर खान्छन् म हालेर खाना चाहिँ फक फाइदा हुन्छ भन्ने एउटा मान्यता छ त्यसो गर्दाखेरि घरेलु उपचार पनि गर्न सकिन्छ सकिन्छ हजुर हजुर लुगा लाग्दाखेरि हामी मेडिकल स्टोरमा गएर औषधि किनेर खाने बानी छ नि हजुर यसको बारेमा के भन्नुहुन्छ यो चाहिँ मलाई त्यति ठिक लाग्दैन किनभने त्यो मेडिकलको मान्छेलाई त्यो रोगको बारेमा त्यति ज्ञान हुँदैन होइन त्यही भएर अब पहिला औषधि हरेक औषधिको साइड इफेक्ट हुन्छ उनीहरूलाई त्यति ज्ञान पनि हुँदैन तिनीहरूलाई औषधी खानु छ त्यस्तो गाह्रो भएको छ भने चाहिँ काठमाडौँ जस्तो सहरमा बसेर बसेको मान्छेले चिकित्साको सुझाव लिएर खानु नै उचित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ प्यारासिटामल मात्रै लिँदा के फरक पर्छ प्यारासिटामल चाहिँ रिलेटिभली सेफ नै हो हजुर ज्वरो आएको छ त्यस्तो छ भने लिन सकिन्छ ओके दिनको तिन पटकभन्दा चारपटकसम्म लिन सकिन्छ सकिन्छ तर अब त्यो कलेजोको सम्बन्धी रोग भएको मानिसहरूले चाहिँ त्यसमा अलि सचेत हुनुपर्छ प्यारासिटामल खाँदाखेरि चाहिँ ओके कलेज कलेजहरू बिग्रिएको मान्छेहरू हुन्छ नि लिभर डिजिज भएको भन्छौँ हामी हजुर त्यो प्यारासिटामलले चाहिँ असर गर्न सक्छ ओके त्यस अवस्थामा चाहिँ अलिक सचेत हुनुपर्छ नत्र भने प्यारासिटामललाई चाहिँ हामी ओभर द काउन्टर मेडिकेसन्स भन्छौँ जसलाई लागि प्रिस्क्रिप्सन चाहिँदैन ओके त्यो चाहिँ लिन सकिन्छ सकिन्छ हजुर हाम्रो स्टुडियोमा आइदिनु भयो कोकीको बारेमा जानकारी हामीले प्राप्त गऱ्यौँ धेरै धेरै धन्यवाद हजुर मलाई यहाँ आएर बोल्ने मौका दिनुभयो त्यसको लागि पनि तपाईँहरूले र श्रोताहरूलाई दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो so मच त डक्टर रविले भन्नुभयो जस्तै अहिले जाडोको मौसम छ रुगाखोकी लाग्न सामान्य हुनसक्छ र रुगाखोकी लागेको छ ज्वरो आएको छ भने सकभर वृद्ध वृद्धको नजिक नजाने अथवा बच्चाहरूसँग नखेल्ने र खेल्नै परे पनि बच्चाहरूसँग अथवा वृद्ध वृद्धको नजिक परे पनि मुखमा मास्क लगाउने अथवा हात धोएर मात्रै नजिक जान उचित हुन्छ भनेर रा डक्टर रवि महत्तज्यूले बताइसक्नु भएको छ अर्को हप्ता तपाईँको का आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण बिदा चाहन्छ नमस्ते स्वस्थ रहनुहोला